모르는 게 너무 있어. 그냥 먼저 물려서 아이디 가르쳐. विशेष गरी त आज जीटीए सभाको चुनाव जुन प्रकारले हिजोको दिनसम्म क्याम्पेन चुनाव प्रचार प्रसार जुन प्रकारले शान्तिपूर्वक कुनै पनि एउटा सानो घटना नभएकन भयो यसको निम्ति विशेष गरी म प्रशासन आम हाम्रो पब्लिक अनि सबै पोलिटिकल पार्टीलाई विशेष रूपमा म तृणमूल कङ्ग्रेसको एउटा मूल सचिव भएको दार्जिलिङ डिस्ट्रिक्ट हिलको मूल सचिव भएको हैसियतमा उहाँहरू सबै सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु किनभने यति शान्तिपूर्ण हिसाबले यो चुनाव प्रचार प्रसार भयो र जहाँसम्म आजको भोटको दिन छ मलाई आज लाग्छ आजको यो भोटको दिन पनि शान्तिपूर्वक ढङ्गमा यो सम्पन्न हुन्छ भन्ने मलाई आशा लागेको छ जहाँसम्म जितको सबै जति पनि प्रत्याशीहरू मैदानमा छन् सबैले जितको आशा बोकेरै आएको हुन्छ तर जहाँसम्म मेरो प्रश्न उठ्छ अनि मलाई लाग्छ कि हामी जितको एकदमै निश्चित छ हाम्रो जित यो अनुभव त अब म तपाईँलाई अनुभव त के भन्नु म जब फर्स्ट डिजिएससीमा म काउन्सिलर भएको थिएँ त्यति बेला मेरो उमेर 24 वर्षको थियो र त्यति बेला एडल्ट फ्रान्चाइज 21 वर्षको थियो त्यति बेला एउटा चाखलाग्दो घटना के छ भने म कहिले पनि मतलब प्रथम मेरो भोटर लिस्टमा म नोमिनेसन पेपर फाइल गर्नुको लागि प्रिपरेसन हुँदाखेरि मेरो भोटर लिस्टमा नामै थिएन र मैले प्रथम भोट 1988 मा पनि मैले प्रथम भोट आफूले हालेको